बदलिरहेको छ, हामीले सोचेको भन्दा धेरै फरक भइरहेको छ। र पनि परमप्रभु परमेश्वरले हामीलाई आराधना गर्ने हृदय अझै जागृत गर्दै लानुहुनेछ, हामी यो कुरामा विश्वास गर्छौँ। हालेलुया। जति परिस्थितिहरू कठोर हुन्छ, हाम्रो विरुद्धमा बस्छ, त्यति नै हामी परमप्रभुको महिमा गर्न तयार छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनु सब हामी वचन सुनेछौँ। परमप्रभु परमेश्वरको वचन हामी इजकेलको पुस्तकबाट आजको दिनमा हेर्नेछौँ। इजकेलको पुस्तकलाई 33 अध्यायलाई तपाईँले म सँगसँगै पढाउन सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। जीवित परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन हामी सुन्न गइरहेका छौँ। तपाईँ परमप्रभु आफै नै हामीहरूसँग बोल्नुहोस्। ओ प्रभु, मेरो मुखलाई तपाईँले चलाउनुहोस्, मेरो ओठलाई तपाईँले चलाउनुहोस्। यो तपाईँको भार हो। तपाईँ आफ्नो छोराछोरीहरूसँग तपाईँको वचनको प्रकाशलाई साँच्चै नै प्रकाशित बनाउनुहोस्, ताकि यो वचन सुनेर हामी अझै ज्यादा आफूलाई तयार गर्दै आउने दिनहरूको निम्ति तयारी हुनको निम्ति र परमप्रभु परमप्रभुको राज्यमा हामी को हौ यो कुरालाई जानेर अगाडि बढ्न त्यो अनुसार जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ। ओ प्रभु, हामी वचन सुन्ने र अलिकति पर गएर त्यसलाई बिर्सने होइन, अनि आफूलाई धोका दिने मानिस जस्तो होइन, तर वचन सुन्ने र त्यसलाई पालन गर्ने व्यक्ति हुन सक्छ। हामी धन्यवाद दिन्छौँ, आशिष माग्छौँ यीशु प्रभुको नाममा। हुन्छ। यहाँनिर इङ्ग्लिसमा चाहिँ गड्स वाचम्यान भनेर लेखिएको छ, होइन? नेपालीमा चाहिँ परमेश्वरको पहरेदार भनिन्छ, है है। तर पहरेदार भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले तपाईँले हामीलाई भनेको छ। हामी चाहिँ को हौ रे? येशु ख्रीष्टको पहरेदारहरू हो, परमेश्वरबाट पठाइएका पहरेदारहरू हो, है। परमप्रभुको वचनले भन्दछ, होइन, हामी स्टोरीलाई पनि हामीले पढाएर हेऱ्यौँ भने पहिला पहिला जब सहरहरू बसालिन्थ्यो, होइन, जब देशहरू निर्माण गरिन्थ्यो, अनि ठुला ठुला पर्खालहरू लगाउने चलन थियो, है, ताकि त्यो देशभित्र चाहिँ जोसुकै आउन नसकोस्, जुनसुकै मानिसहरूले त्यो देशलाई कब्जा गर्न नसकोस्, त्यो देशलाई सुरक्षा गर्नको निम्ति त्यो देशलाई चाहिँ, होइन, अरू विभिन्न मानिसहरूको हातबाट र खराबी कुरा भित्रिनबाट रोक्नको निम्ति चाहिँ एउटा ठुला ठुला पर्खालहरू लगाउने गरिन्थ्यो। अनि त्यो ठुलो पर्खालमा चाहिँ पहरेदार राख्ने गरिन्थ्यो, है। यहाँनिर पिक्चरमा तपाईँले देख्नु भएको छ नि, तुरै बजाइरहेको छ पहरेदार, पहरेदारसँग सबै तुरै हुन्थ्यो, होइन, बिगुल हुन्थ्यो, बिगुल फुक्नको निम्ति, है, के को लागि भन्दा चेतावनी दिनको लागि। उसले चाहिँ त्यो माथि पर्खालमा हेरेर मूल ढोकाको ठ्याक्कै माथि पर्खालमा उसलाई राख्ने गरिन्थ्यो। अनि त्यो पर्खालमा चढेर ऊ त्यो बसिरहेको हुन्थ्यो। अहिले हामी हेर्छौँ नि त्यहाँ आर्मीहरू चाहिँ कसरी एउटा, होइन, किल्ला जस्तो ब्यारेक जस्तो माथि माथि बनाएर हेरिरहेको हुन्छ, बसिरहेको, ठ्याक्कै त्यसरी नै, होइन, सहरलाई प्रोटेक्ट गर्न बनाइएको त्यो पर्खाल, त्यो वाल माथि बसेर, त्यो मूल ढोकामा माथि बसेर चाहिँ पहरेदारहरूले चाहिँ हेर्ने काम गर्थ्यो। के हेर्थ्यो भन्दाखेरि शत्रुहरूले चाहिँ, होइन, त्यहाँ वरिपरिको सिचुएसन कस्तो छ, वरिपरिको परिस्थितिहरू कस्तो छ, है, के कुरा उसको देशको अगाडि सहरको अगाडि आउँदैछ, होइन, न कुनै शत्रुहरूले, होइन, हात हतियार लिएर आउँदैछ कि, न जासुसी गर्नेहरू मानिसहरू आउँदैछ कि। उसले चाहिँ त्यो एकदमै ध्यानसँग नियाल्नलाई ऊ त्यो पर्खालमाथि बसेको हुन्थ्यो, है। र उसले जब अलिकति खराब सङ्केत पाउने बित्तिकै, होइन, कोही आक्रमण गर्न आइरहेको जस्तो त्यो उसलाई लाग्ने त्यो भान हुने बित्तिकै, होइन, ऊ यति ध्यानपूर्ण बसिरहेको हुन्थ्यो कि उसले चाहिँ त्यो अलिकति सङ्को पाउने बित्तिकै उसले बिगुल फुकिहाल्थ्यो आफ्नो देशवासीहरूलाई चाहिँ चेताउने दिनको लागि, है, तुरै फुकिहाल्थ्यो उसले। के को लागि भन्दा जब तुरैको आवाज मानिसहरूले सुन्थे अनि थाहा पाउँथे ओ हामीमा केही विपत्ति आउँदैछ, है, अथवा हामीमा शत्रुहरूले आक्रमण गर्न आउँदैछ, हामी सचेत बस्नुपर्ने रहेछ, हामी चाहिँ एकदम कम तयार हुनुपर्ने रहेछ, अब तयारीको समय रहेछ, अब हामी यसरी जे पनि गर्नुपर्ने होइन, अब यो बिगुल फुकिसकेको छ यो मान्छेले, हामी रेडी हुनुपर्छ भनेर चाहिँ उसले के पाउँथ्यो त सङ्केत पाउँथ्यो, है। र आज परमेश्वरले प्रियहरू तपाईँ हामीलाई चाहिँ यो देशको पहरेर बोल्नु भएको छ। हालेलुया। बिगुल फुक्ने मान्छे, अब कसरी फुक्ने त्यो बिगुल, होइन, परमेश्वरको वचनले भन्दछ यदि कोही मानिसले, है, कोही पहरेदार राखिएको छ त्यो ठाउँमा, त्यो ठाउँमा राखिएको पहरेदारले, होइन, परबाट तरवार आइरहेको मान्छेलाई, होइन, आक्रमण गर्न रकेट मिसाइलहरू पठाइरहेको देखेर पनि उसले भन्दैन, चेतावनी दिँदैन, बिगुल फुक्दैन भने के गर्दछ त उसले आफ्नो जिम्मेवारीलाई पुरा गरेको हुँदैन, है। त्यो मिसाइल आए, त्यो तरवार आए, त्यो सहरको मानिसहरू मऱ्यो भने त्यो पहरेदारको टाउकोमा, थाप्लोमा, उसको शिरमा ती मानिसहरूको रगत पर्नेछ,
उसले त्यो मानिसहरूको रगतको लेखा तिर्नुपर्नेछ होइन। तर पहरेदारले फुक्दा फुक्दै चेताउने दिँदा दिँदै ए सङ्कष्ट आउँदैछ, शत्रुले घेर्दैछ, आक्रमण गर्दैछ, तरबार चलाउँदैछ, मिसाइल पठाउँदैछ, रकेट पठाउँदैछ भन्दा भन्दै पनि मानिसहरू अटेरी भएर उसको कुराको व्यवस्था गरेर पुरै फुक्दा फुक्दै पनि मतलब नगरिकन बस्छ र त्यो तलवार आएर ती मानिसहरूलाई मार्छ। त्यो मानिसहरूको दोषी हुने छैन, हालेलुया। त्यो मानिसहरूको रगतको लेखा परमेश्वरकोबाट लिनु हुने छैन, तर ती मानिसहरू आफ्नै पापको कारणले के गर्नेछन्, मर्नेछन्, आफ्नै अटेरीपनको कारणले मर्नेछन् है। बाइबलमा आज तपाईँ र हामीलाई किन पहरेदार भन्नु भन्दाखेरि संसारमा होइन परमप्रभु परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि तपाईँ र हामीलाई यस हेतुले राख्नुभएको छ ताकि संसारमा हुन आउने कुराहरूको जानकारी हामीले संसारलाई प्रभावित गर्न सकौँ, दिन सकौँ। हालेलुया। के हुँदैछ अब, कहाँतिर जाँदैछ यो संसार है? परमेश्वर किन आउनुभयो होइन? परमप्रभु परमेश्वरले किन मानिसलाई बचाउन खोज्दै हुनुहुन्छ? संसारमा मानिसहरू पापको कारणले के हुँदैछन्? यो कुराको चेतावनी दिनको निम्ति, यो कुराको जानकारी दिनको निम्ति, यो कुरामा मान्छेलाई सचेत बनाउनको निम्ति चाहिँ परमप्रभुले तपाईँ र हामीलाई एउटा पहरेदार बनाएर राख्नुभएको छ। आमेन। यो नेपाल देशमा हामी जति पनि क्रिस्चियनहरू छौँ, हामी नेपाल देशको लागि पहरेदार, आमेन, नेपालको लागि पहरेदारहरू, प्रिय, आफ्नो परिवारको निम्ति पहरेदार, आफ्नो समाजको निम्ति पहरेदार, हाम्रो वरिपरिको छिमेकीहरूको निम्ति हामी पहरेदार है। परमप्रभु परमेश्वरको वचनलाई लिएर त्यो वचन चाहिँ मानिसहरूको बिचमा लैजाने मान्छे, आमेन है। परमप्रभुले चाहिँ भन्नुहुन्छ त्यो कुरालाई चाहिँ पहरेदारहरूले पहिला के गर्थे त, प्राप्त गर्थे है। इजिकियललाई परमेश्वरले यहाँ एउटा पहरेदार भन्नुभयो, इजिकियल एउटा पहरेदार, उसले के गर्यो भन्दा परमेश्वरको आवाजलाई सुने, परमेश्वरको वचनलाई सुने, प्रभुले के भन्दै हुनुहुन्छ इजरायलहरूको विषयमा, के भन्दै हुनुहुन्छ ती जातिहरूलाई, कसरी सचेत रहनको निम्ति बताउँदै हुनुहुन्छ, त्यो कुरा उनले सुने, परमेश्वरलाई प्राप्त गरे र परमप्रभुकै कुरालाई मानिसहरूको बिचमा के गरे भन्दा सञ्चार गरे। हालेलुया। पहरेदारले गर्ने काम ऊ एकदमै फोकस हुन्छ, ऊ केन्द्रित हुन्छ परमेश्वरप्रति र परमप्रभुले भन्नुभएको वचनलाई मानिसहरूको बिचमा उसले पुर्याउँछ है। हामीले हेर्छौँ भने योनालाई परमेश्वरले के गर्नुभयो, निम्बेको पहरेदार गर्नुभयो। हालेलुया। परमेश्वरले पठाउनुभयो निम्बे सहरमा, जाऊ योना तिमी निम्बे सहरमा गएर के गर, भन, सबैलाई चेतावनी देऊ, किनभने त्यो सहरका मान्छेहरू भ्रष्ट भएका छन्, त्यो सहरका मान्छेहरू दुष्ट भएका छन्, उनीहरूले आफ्नो दुष्टाइ चाहे चालो त्यागोस् र परमप्रभुतिर फर्कोस्। तर योनाले पहरेदार हुन खोजेन, परमप्रभुले निम्बे सहरमा पठाउनु भयो, निम्बेको निम्ति योनालाई चुन्नुभयो, निम्बेको निम्ति परमेश्वरले योनालाई बोलाउनु भयो, निम्बेको पहरेदार हुन, त्यहाँका मानिसहरूलाई चेतावनी दिन, त्यहाँको निम्ति बिगुल फुक्न, तुरै बजाउन, सचेत बनाउन परमेश्वरले चुन्नुभयो। तर योनाले के गर्छ त्यो कुरालाई उसले व्यवस्था गरे, उनी टर्सिसतिर गए है, उनी टर्सिसमा गए र उनी के गर्न थाले, लुक्न थाले प्रभुबाट, म त जान्, किनभने त्यहाँको मान्छे त साह्रै दुष्ट छ, त्यो निम्बे सहर यति भ्रष्ट थियो कि त्यो निम्बे सहरमा होइन असल गर्ने मान्छे कोही पनि थिएन, कोही पनि थिएन है, असल गर्ने मान्छे टिक्नै सक्दैन थियो, बस्नै पाउँदैन थियो, उसलाई त्यहाँ मारिहालिन्थ्यो अथवा केही न केही होइन खराबी उसको जीवनमा गरिहाल्थ्यो। त्यो निम्बे सहर त्यति क्रोधी, त्यति क्रूर, त्यति कठोर सहर थियो। त्यही कारण एउटा डरायो, एउटाले भएर म जाँदिनँ होइन, प्रभुसँग त उसले भन्न सकेन, परमेश्वरले जिम्मा ल्यायो, तर लुक्न खोज्यो, भाग्न खोज्यो, तर प्रभुबाट को भाग्न सक्छ? हालेलुया। परमेश्वरबाट को लुक्न सक्छ होइन? दाउले भनेछ नि, म त पृथ्वीको गहिरामा गएँ भने पनि परमप्रभुले मलाई त्यहाँबाट खोजेर निकाल्नुहुनेछ, काहीँ पनि लुक्न सकिँदैन प्रिय। र उसले के गर्यो, आफ्नो अटेरी पटको कारणले ऊ आफैले कष्ट गर्थ्यो, तिन दिन तिन रात माछाको पेटमा बस्नु पर्थ्यो, माछाले उसलाई लियो। तर जब उसले प्रार्थना गर्यो, पश्चाप गर्यो, प्रभु म गएर भन्छु, तपाईँको भनेको कुरा म भन्छु, म वचन भन्छु, म चेतावनी दिन्छु, चाहे जस्तो टुक्रा आपमा भाइ परोस्, निम्बे सहरले मलाई मारोस्, जेसुकै गरोस्, तर म जान्छु भनेर जब उसले भन्यो, परमेश्वरले के गर्नुभयो, तिन दिन तिन रात पछि त्यो ठुलो माछाले चाहिँ उसलाई निम्बे सहरकै किनारमा लगेर ओकलिदियो। हालेलुया। त्यहाँनिर होइन योनाले गएर निम्बे सहरलाई परमप्रभुको बारेमा चेतावनी, निम्बे सहर
परमेश्वरले अब 40 दिनमा तिमीहरूलाई नष्ट गर्नुहुनेछ यदि तिमीहरू फर्केन भने परमप्रभुको क्रोध तिमीहरूमाथि पर्नेछ तिमीहरूको स्वर नष्ट हुनेछ तिमीहरू विनाशमा पर्नेछ उसले त्यहाँनिर के गर्यो पिगुर फुक्यो तुरै बजायो परमप्रभु परमेश्वरको वचनबाट उसले चेतावनी दियो र तर त्यहाँको निन्देका मानिसहरू तुरुन्तै त्यो चेतावनी पाउने बित्तिकै उनीहरू पश्चाता गरे भाङ्ग्रा पहिले उनीहरूले परमप्रभु पश्चाता गरे र परमेश्वर त दयालु हुनुहुन्छ नि हालेलुया यहाँ परमेश्वर वचन भनेको छ दुष्टहरूको मृत्युमा परमेश्वर के हुनुहुन्न खुसी हुनुहुन्न आमेन हामीलाई लाग्छ नि होइन कसै कसैलाई धेरै सुखमा जस्तो लाग्छ जतिखेर नि निकाल गरेको गरे हामीलाई त रिस्नु छ होइन यो मान्छे त बरु नरकै जाओस् जसरी हुन्छ जाओस् होइन यो मान्छेले खालि पटक पटक होइन ऊ गरेर मलाई पनि भयो रिस उठ्छ होइन रिस उठ्थ्यो तर परमेश्वरको वचनबाट बुझ्यो ए दुष्टको मृत्युमा परमेश्वर के हुनुहुन्न खुसी हुनुहुन्न हालेलुया दुष्टलाई बनाउने पनि प्रभु नै हो धर्मीलाई बनाउने पनि प्रभु नै हो वास्तविक संसारमा कोही धर्मी नै थिएन बाइबलले भन्छ तर परमेश्वरको रगतले मात्र धर्मी भयो परमप्रभुको आज्ञा पालन गरेर मात्र धर्मी भयो मानिसहरू परमेश्वरको भय राखेर मात्र धर्मी ठहर्यो यसरी प्रिय दुष्टको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न र हामीले पनि दुष्टहरूको निम्ति त्यहाँ त्यो दुष्ट गरे त्यसले दुष्टाइ गरे त्यो दुष्ट अब भएरै परोस् बरु प्रभुको दण्ड पाओस् बरु होइन यो नाले जस्तो हामीले भन्नु हुँदैन तर उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ हालेलुया यो नाको के थियो विचार भन्दाखेरि निर्णय सहरमा गएर प्रचार गर्छु त्यहाँका मान्छेहरू यति पठाउँछन् यिनीहरू मान्दैन यो कुरो नमानेपछि के हुन्छ त परमेश्वरले आगो पसाएर त्यो सहरलाई ध्वस्त पार्नुहुनेछ म त्यहाँ बसेर रमिता हेर्छु उनको त्यो विचार थियो है उनको त्यो विचार थियो भनेर कसरी थाहा हुन्छ भने उनी परमेश्वरसँग रिसाएको छ हेर्नुहोस् प्रभु होइन मलाई थाहा थियो म त्यही घर नजाने भनेको निम्ति म गएँ भने तपाईँको बच्चालाई सुनाएँ तपाईँबाटको चेतावनी थियो त्यो मान्छेहरू फर्क्यो तपाईँले दयालु भएर दया देखाइहाल्नु भयो तपाईँ त मार्नु पर्थ्यो त त्यो दुष्टहरूलाई नष्ट गर्नु पर्थ्यो नि तर तपाईँ त दया पनि देखाउनु भयो मलाई थाहा थियो यस्तै हुन्छ तपाईँ दया देखाइहाल्नुहुन्छ भन्ने थाहा थियो त्यही कारण म नजान खोजेको तपाईँले जबरजस्ती पठाउनु भयो त्यहाँको बिताउँछ मैले हेर्न पाइनँ भनेर उनी उल्टै प्रभुसँग के गरे भन्दा बाह्र जस्तो होइन अनि परमेश्वरले उसलाई त्यहाँनिर एउटा पाठ सिकाउनु भएको छ होइन लौका एकै रातमा चाहिँ लौका त्यहाँ बढेर आयो र त्यही एकैछिनमा फेरि लौकाके भयो त सुकिया है परमेश्वरले नै दुष्टलाई बनाउनु भयो परमेश्वरले नै धर्मीलाई बनाउनु भयो के परमेश्वरको हृदय थिएन हालेलुया परमप्रभुकै हातको रचना सबैजना हामी परमप्रभु परमेश्वरले नै सबैलाई सृष्टि गर्नुभयो एउटा योजना राखेर उद्देश्य राखेर तर मानिसको बाघी भएर आदम हब्बा जस्तो अनाज्ञाकारितामा गएर चाहिँ परमेश्वर राख्यो तर परमप्रभुको हृदय त सदैव उनीहरूप्रति नै छ है बाइबलले भन्छ नि होइन भेटाइएका 900 भेडाहरू भन्दा पनि हराएको एकजना भेडालाई खोज्न र उसको निम्ति रमाहा गर्न खोजेर भेटाएको छ उसको निम्ति रमाहा स्वर्गमा हुनेछ हालेलुया त्यही भएर आज प्रियहरू तपाईँ हामीलाई परमेश्वरले पहरेदार बनाउनु भएको छ प्रभुबाटको चेतावनीहरू दिन मानिसलाई अब संसार कतातिर जाँदैछ परमेश्वरको मानिसहरूलाई खाँचो छ मानिसहरूले परमेश्वरलाई पाउनुपर्छ परमेश्वर बिना मानिसको जीवन त व्यर्थ छ परमप्रभु बिना मानिसहरू आफै बाँच्न सक्दैन आफ्नो पापको निम्ति उनीहरू मर्नुपर्ने अवस्था आउन सक्छ मृत्युमा जानुपर्ने त्यो पनि अनन्तताको निम्ति यो कुरो बताउन आवश्यक छ हामी यो कुरा भन्नु आवश्यक छ किनभने बाइबलले तपाईँहरूलाई स्पष्ट चेतावनी दिएको छ पास्टरलाई भगवाहरूलाई एल्डर डिकनहरूलाई होइन मात्र भनेको छैन चर्चको जिम्मा लिएर बसेकाहरूलाई मात्र भनेको छैन तर प्रत्येकजना परमप्रभु परमेश्वरको पहरेदार हालेलुया प्रत्येक जो जति येशु ख्रीष्टमा हामी विश्वास गर्छौँ जतिले येशुलाई हामीले मुक्तिदाता बनाएका छौँ हामी प्रत्येकजना ख्रीष्टका पहरेदारहरू हालेलुया ख्रीष्टका पहरेदारहरू प्रियहरू र हामीलाई पनि ठुलो चेतावनी छ हेर्नुहोस् त यदि प्रभुको वचन हामीसँग छ यो वचनमा हामीले सबै कुरा थाहा छ हामीलाई पहिला पहिलाका पहरेदारहरूले सुन्नु पर्थ्यो प्रभुले के भन्नुहुन्छ उनीहरू सुनेपछि बताउँथे होइन यो कुरा प्रभुले भन्दै हुनुहुन्छ अब त हामीले सुनिराख्नु पर्दैन अलरेडी हामीसँग लेखिएको बाइबल हामीसँग छ हालेलुया परमप्रभुको वचन प्रकाश गरिएको छ यहाँ के हुँदैछ के हुन गइरहेको छ के को लागि हो यो सबै कुरो चाहिँ परमप्रभुले अगाडिबाट तपाईँ हामीलाई हेर्नु त कति सजिलो बनाउनु भएको छ प्रकाश पार्नु भएको छ परमेश्वर किन संसारमा आउनुभयो
उहाँको प्रेम मानिसहरूलाई खाँचो छ। यो कुराहरू परमप्रभुले हामीलाई अगाडि बढेर के गर्नुभएको छ त दिनुभएको छ। यसैले प्रियहरू हामी उहाँको परिवार भएको कारणले यो कुरा मानिसको बिचमा बताउनु जरुरी छ। हालेलुया। चाहे तपाईँको कुरा मानिसले सुनोस् नसुनोस्, तपाईँ मलाई मानिसले इन्कार गरोस् कि स्वीकार गरोस्, चाहे मानिसले तपाईँले मलाई सुनाउनु भयो धन्यवाद भन्दैन प्राय कसैले पनि, ओहो यस्तो असल कुरो सुनाउन आउनुभयो ल आउनुहोस् आउनुहोस् न तपाईँलाई स्वागत गर्छु घरमा राख्छु खाना खाएर जानुहोस् प्राय कसैले पनि होला होइन लाखौँमा एक दुईजना, तर प्राय सबैले इन्कारै गर्छ होइन, तर इन्कार गर्दा पर्दैन हालेलुया तुच्छ हुनुपर्दा पर्दै पनि अस्वीकार हुँदाहुँदै पनि हामीले पहरेदारको जिम्मा निभाउनु पर्ने बेला आएको छ। हामी जिम्मा आज हाम्रो निम्ति यही च्यालेन्ज छ। हामी धेरै क्रिस्चियनहरू किन डराउँछौँ प्रभुको बारेमा सुसमाचार सुनाउँ कि हामीलाई इन्कार गरिन्छ भन्ने डर हामीलाई छ। ओ हामी सुनाउँला तर के भन्नु हामीले होइन, त धेरै धर्मी भइसक्छ भन्ला कि होइन, ओहो होइन हामीलाई स्वीकार पो नगर्ला कि राम्रो सम्बन्ध झन् बिग्रेर पो जाला प्रभुको बारेमा सुनाउँ हामीलाई डरहरू छ। एक कारण गर्दा हामी पहरेदार हुन सकिरहेका छैनौँ, तर परमेश्वरको वचनले भन्दछ यदि हामी यी डरहरूको कारण लुकेर बस्छौँ प्रभुको बारेमा सुसमाचार सुनाउन छोड्यौँ परम प्रभुको बारेमा बताउन छोड्यौँ परमेश्वरले के गर्दै हुनुहुन्छ संसारमा भन्ने कुरालाई हामी मान्छेको बिचमा सचेत बनाउन थालेनौँ भने प्रियहरू हाम्रो रगत के अरे उनीहरूको रगतको दोष हाम्रो कति डरलाग्दो दोष होइन के हामी रगतको दोष लिएर बस्ने हजुर नमस्ते हामी हामी स्वतन्त्र हुन चाहन्छौँ। हालेलुया प्रभुले हामीलाई थाहा छोरी छोरा तिमीहरूलाई थाहा तिमीहरूले आफ्नाहरूलाई तिमीहरूसँग संसारमा आएकाहरूलाई तिमीहरूसँग सम्बन्धमा आएका प्रत्येकलाई मेरो बारेमा सुनाएका छौ चेतना दिएका छौ सचेत बनाएका छौ तिमीहरूलाई स्याका भनेको चाहन्छौ कि यति मेरो उठ त्यो सानैको रगतको दोषमा लागेको छ भनेको चाहन्छ त्यस्तो चाहँदैन। हालेलुया त्यस्तो चाहँदैन है किनभने अलरेडी परमेश्वर तपाईँ हामीलाई बताउनु भएको छ यदि पहरेदारले जान्दा जान्दै देख्दा देख्दै थाहा पाउँदा पाउँदै पनि त्यो चेतना त्यो सचेत बनाउने काम गर्दैन भने त्यो मान्छे त मर्छ उसको बापको निम्ति मर्छ तर त्यो मान्छेको मृत्युको दोष हाम्रो थाहा तर उसले देखेको छ उसले जानेको छ हामीले अलरेडी जानिसकेका छौँ प्रभु बिना मान्छे मर्छ प्रभु बिना अनन्तको जीवन छैन परमेश्वर नै सबै थोकको मालिक हुनुहुन्छ उहाँ नै स्वर्ग पुर्याउने एउटै मात्र बाटो हुनुहुन्छ यो कुरा हामीलाई थाहा छ हामीलाई थाहा छ र हामी अरूलाई यो कुराको चेतावनी दिन्छौँ यो कुराबाट सचेत बनाउँछौँ सुसन्देश सुनाउँछौँ प्रभुको बारेमा बताउँछौँ परमेश्वरले भनेको वचनमा हामी बेसी पाइ गर्छौँ मान्छेहरूको बिचमा गएर हामी गवाईतिर पछाडि हट्दैन दाउले भने जस्तै म ठुलो सभामा आफैलाई रोक्दिनँ तर प्रभुको बारेमा म गवाई दिनेछु प्रभुको बारेमा बताउनेछु उहाँको धार्मिकताको बारेमा बताउनेछु उहाँको कामको बारेमा बताउनेछु उहाँ को हुनुहुन्छ त्यसको बारेमा बताउनेछु जब हामी यो गर्छौँ मानिसहरू अटेरी भएर मरे मान्छेहरूको त आफ्नो इच्छा फ्री विल परमेश्वरले तपाईँलाई दिनुभएको स्वतन्त्र इच्छा तर उनीहरू आफ्नो अटेरीपनमा मरे नै भने पनि हामी उनीहरूको रगतको दोषी हुने छैन। हालेलुया परमेश्वरलाई गाली गरेर हामी सबैले भनौँ त म एक पहरेदार हुँ म यसको कृष्ण पहरेदार हुँ म आफ्नो जिम्मेवारी बुझ्दछु र म मेरो जिम्मेवारीलाई पुरा निभाउन चाहन्छु। हामी पहरेदार परिस्थितिहरूले बद्लिरहन्छन् होइन या यस्तै हो कहिले घटी कमी होला कहिले प्रशस्तता होला कहिले है रोग बिमार होला कहिले त्यो रोग बिमार मुक्त होला कहिले के होला कहिले के होला यो परिस्थिति आउँछन् जान्छन् होइन कहिले खान पाइएन खाना नपाइएन कहिले भनेको जस्तो ठाउँमा गइएन कहिले नगइएन कहिले फेमस भइएन कहिले नभइएन कहिले धन सम्पत्ति आर्जन गरिएला कहिले त्यो कुराहरू हामीले गुमाउनु पर्ला यस्तो चलिरहन्छ पृथ्वी भइन्जेल चल्ने कुराहरू तर एउटा कुरा चाहिँ चल्दैन त्यो कुरो चाहिँ के भन्दाखेरि सुसमाचार बिना पृथ्वी चल्दैन। हालेलुया सुसमाचार नसुनाइकन हामी बस्नु चाहिँ मिल्दैन अरू कुरा यसो नै गरेर बस्नु मिल्दैन
छु। कतिजना हाम्रो साथीहरू होला जसको नजिक हामी छौँ, क्रिस्चियन भनेर चिन्छन् तर प्रभुको बारेमा थाहा छैन। कतिजना आफन्त हाम्रो नजिक होला जोसँग हामी दिन प्रतिदिन बातचित गर्छौँ, हामी क्रिस्चियन भनेर जान्दछौँ होला। कतिले जान्न पनि नसक्ला, होइन नभनेको पनि हुनसक्छ, जान्दछौँ होला। हामी चर्च जान्छौँ तर प्रभु यीशु को हुनुहुन्छ जान्दैन। आज तपाईँ र हाम्रो निम्ति चुनौती छ, हामी पहरेदारको जिम्मा निभाउने दिन आइसकेको छ। हालेलुया, पहरेदारको जिम्मा निभाउने दिन आएको छ प्रियहरू। अहिले त हाम्रो लागि धेरै सजिलो छ त, घर घर गएर भिजिट गर्नु परेन, घर घर गएर कार्ड दिनु परेन, सोसियल मिडियामा सपष्ट हामीले एउटा कुरा लेख्यौँ भने दसौँ लाख मानिसहरूले त्यो कुरा पढ्न सक्छन्। हामीसँग कनेक्सनमा भएको मान्छे लाइक नगर्ला तर पढ्न त पर्छ पक्कै पनि। हालेलुया, रिस उठ्छ नि त, होइन प्रभुलाई मसँग सन्देश सुनायो त लाइकको मान्छे लगभग गर्दैन, लाइक र कमेन्टको पछाडि नलाग्नुहोस्, ए मैले आज पोस्ट गरेको थिएँ प्रभु यीशुको बारेमा, उहाँको प्रेमको बारेमा बताएको थिएँ, लाइक आएन कमेन्ट आएन मान्छेले पढेन छ भनेर नभन्नुहोस्। तपाईँलाई उनीहरूले कमेन्ट लाइक नगर्ला तर दे विल रीड। हालेलुया, उनीहरूले पढ्नेछ, उनीहरूले त्यो कुरो देखेको छ, जानेको छ, होइन। अहिले त हाम्रो लागि धेरै धेरै सजिलो माध्यमहरू धेरै आइसकेको छ है। त्यति मात्र होइन, तपाईँ मेरो कनेक्सनमा भएका मानिसहरूको रगतको दोषी चाहिँ हामी बन्नु हुँदैन। हालेलुया, हामी बन्नु हुँदैन, हामी यस्तो पहरेदार हुनुपर्छ जसले समयमै बिगुल फुक्नेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। समयमै बिगुल फुकौँ, जब पहरेदारले आफ्नो आँखा पृथ्वीमा चिनिन्छ बिगुल फुक्न पाइँदैन है। त्यो चिन्लिनुभन्दा अगाडि होइन हाम्रो शरीर अनन्तको परमेश्वरसँग मिल्नु, हाम्रो आत्मा चाहिँ अनन्तको परमेश्वरसँग मिल्नुभन्दा अगाडि तपाईँ र हामीलाई दिएको जिम्मेवारीलाई, पहिलो म्यान्डेटलाई हामी फुलफिल गर्नेछौँ। हालेलुया, हामी फुलफिल गर्नेछौँ। यर्मियाको पुस्तकमा पनि परमेश्वरको वचनले त्यही नै भन्दछ। यर्मियाको 20 अध्यायमा हामीले हेऱ्यौँ भने परमप्रभुको वचनमा होइन, त्यहाँनिर परमेश्वरको जनले प्रभुको वचन रोकेर राख्दा के हुन्छ त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ है। त्यहाँ हामी पढ्न सक्छौँ यर्मियाको 20 अध्यायको हामी 9 पदलाई, तर म उहाँको चर्चा गर्ने छैन र म फेरि कहिले उहाँको नाम बोल्ने छैन भने, यदि म भन्छु भने है। हामी कतिचोटि सुसमाचार सुनाउँछौँ होइन, कतिचोटि भन्छौँ मान्छेले नसुनेको, हामीलाई टेन्सन हुन्छ, प्रभु अब हामी फेरि भयो पुग्यो, हामी त्यो भन्छौँ, प्रभुको वचन हामी थुन्छौँ, हामी अब बोल्ने छैन उहाँको नाउँमा, हामी फेरि उहाँको चर्चा गर्दैनौँ कसैको अगाडि भन्छौँ भने, उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। हालेलुया, उहाँको वचन मेरो हृदयमा के भएको हुन्छ अरे, जलिराखेको र मेरो हड्डीमा थुनिराखेको आगो कस्तो हुन्छ, त्यो आगो थुनेर राखेको भन्नुहोस् त, त्यसले हामीलाई जलाइदिन्छ। हालेलुया है, त्यही कारण त्यो आगो थुनिनु हुँदैन। हालेलुया, परमेश्वरको वचन यस्तो आगो हो प्रियहरू, जसले सबै कुरालाई सफा गरिदिन्छ, सबै कुरालाई नाश गर्दैन हामी तर सफा गरिदिन्छ। हालेलुया, परमप्रभु परमेश्वरको वचनको जुन आगोले सुनलाई खार्छ नि, सुनबाट हरेक रसहरू निकालेर फालिदिन्छ, एकदमै त्यो सुनलाई असल बनाउँछ, त्यस्तै प्रभुको वचनको आगो, त्यसले तपाईँ हाम्रो जीवनलाई नाश गर्दैन, तर त्यो वचनको आगोलाई हामी थुनिराख्यो भने चाहिँ त्यसले हामीलाई घात गर्न सक्छ। त्यही भएर यहाँनिर यर्मियाको पुस्तकले भनेको छ, म तपाईँको वचन रोकेर राख्नै सक्दिनँ, आफूमा थुनेर राख्नै सक्दिनँ, किनभने त्यो त मेरो हड्डीहरूको निम्ति आहा बनेर जान्छ, म त्यो वचनलाई थुने भने म आफै भित्र व्याकुल हुन्छु, म आफै भित्र हराउँछु, म जुन मान्छे हुन लगाइएको थिएँ त्यो मान्छे हुन्न, म अर्कै मान्छे हुन्छु है। त्यही भएर प्रिय आज परमप्रभु परमेश्वरको वचन, चाहे हामी जवान होस् चाहे वृद्ध होस् चाहे बाल होस्, परमप्रभुको पहरेदार हुनुहुन्छ। हालेलुया, परमेश्वरको पहरेदारलाई बोलाइएका छ, हामीले आफै भित्र परमेश्वरको वचनलाई रोकेर राख्न मिल्दैन, तर यो वचन परमप्रभुको वचन लिएर हामी आफ्नो मानिसहरूकोमा, टाढा टाढाको मानिसहरूकोमा, जुन ठाउँमा प्रभुले जुन भूमिमा तपाईँ हामीलाई जन्माउनु भएको छ त्यो भूमिमा गएर हामीले प्रचार गर्नुपर्छ। हामी त्यही भएर परमेश्वरको वचनले भन्दछ मत्तीको पुस्तकमा, मत्तीको पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मत्ती 28 अध्यायमा
त्यहाँनिर प्रभु वचनले के भनेको छ भने हेरौँ त हामी मत्ती 28 है मत्तीको अन्तिम हो यहाँनिर अन्तिम सन्देश यो अन्तिम सन्देश कति महत्त्वपूर्ण हुन्छ कुनै व्यक्तिले तपाईँलाई अन्तिम जो इच्छा जाहेर गर्छ नि त्यो इच्छा भनेको उसको जीवनको सबैभन्दा पहिलो प्रायोरिटी भएको इच्छा बुझ्नुहोस् यहाँ परमेश्वरले पनि अन्तिम सन्देश दिनु भएको छ त्यो के रहेछ त 18 तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो राम्ररी ध्यान दिएर सुन्नुहोस् स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ हालेलुया यसकारण पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई 32 दिएँ मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई के गर सिकाऊ हालेलुया हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु आमेन युगको अन्तसम्म परमेश्वरको के हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ हामी सँग हुनुहुन्छ उहाँले हामीलाई छोड्नुहुन्न उहाँले हामीलाई त्याग्नुहुन्न उहाँमा सबै कुराको अधिकार दिइसकिएको छ सुरुपिसकिएको छ होइन के गर्ने हो कस्तो गर्ने हो फाइनल निर्णय उहाँले गर्नुहुनेछ हालेलुया फाइनल डिसिजन परमप्रभुबाट आउँछ तर हामीलाई चाहिँ परमेश्वर वचनले के भन्छ भने जाओ तिमीहरू सारा संसारमा गएर के गर सुसमाचार सुनाउने चेला बनाउने पिता पुत्र र पवित्र आत्माको नाममा बपतिस्मा दे हालेलुया आज मण्डलीले यो कुरोलाई सबैभन्दा पछाडि राखेको छ मण्डली हामी आज आफ्नै काममा बिजी छौँ आफ्नै परिवारमा बिजी छ आफ्नै व्यापार व्यवसायमा बिजी छ आफ्नै काम धन्दामा बिजी होला थुप्रै कुरामा तर यो बिजीपनको बावजुद पनि हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम अभिभारा तपाईँ हामीलाई परमेश्वरले सुम्पिनु भएको छ जसको लेखा अन्तको दिनमा तपाईँहरूले दिनै पर्छ त्यो चाहिँ सुसमाचार प्रचार प्रभुको बारेमा सुसन्देश सुनाउने चेतावनी दिने मानिसहरूलाई परमप्रभुको बारेमा बताउने प्रभु बिना मानिसहरू नष्ट हुन्छन् यो कुरा सुनाउने चाहे मान्छेलाई मन परोसो गर्न नपाओस् होइन हामीले आइसम पढ्दाखेरि है त्यहाँनिर उहाँ प्रचार ठ्याक्कै नाम चाहिँ याद आएन तर उहाँले भन्नुहुन्थ्यो क्या मान्छेहरू पैसाको पछाडि यति भागिरहेको छ नि होइन यदि कसैले होइन तपाईँलाई चाहिँ 1,000 दिन्छु सुसमाचार प्रचार गरेको भन्यो भने नि भोलिबाट 4 राति बिहानदेखि मान्छेहरू टर्चलाई लिएर बाहिर निस्किन्छ त्यति धेरै पैसाको प्रयोग छ क्या मान्छे है ल प्रचार गर्नुहोस् प्रचार मात्र गर्नुहोस् ल केही नगर्नुहोस् म तपाईँलाई दिनको 1,000 दिन्छु म 1,500 दिन्छु भनेर कसैले भन्यो भने हामी के गर्छ भोलिबाट टर्चलाई बोकेर बिहानै होइन बरु जाडो होस् जे सुकै जस्तो सुकै हो राति पनि भन्दैनौँ बिहान पनि भन्दैनौँ तर के गर्न सुरु गर्छ मान्छेले प्रचार गर्न सुरु गर्छ हजारको लागि तर के स्वर्गीय इनामको लागि हामी प्रचार गर्छौँ हालेलुया च्यालेन्ज मेरो लागि पनि तपाईँहरूको लागि पनि चुनौती है स्वर्गीय इनामको लागि के प्रचार गर्न तयार छौँ त्यो 1,000 कैयौँ गुणा माथि हामी सोचेको भन्दा कैयौँ गुणा ज्यादा असल छ स्वर्गीय इनाम र गरेनौँ भने पनि तपाईँ र हामीले त्यो रगतको लेखा त तिर्नै पर्छ होइन जसको अगुवा पास्टर लिने होइन अगुवा पास्टरबाट पनि लेखा लिनुहुन्छ परमेश्वरले अगुवा र पास्टरलाई त धेरै धेरै गाह्रो छ हामी ओङ्करी कुनै ठाउँ छैन है किनभने त्यसैको निम्ति परमेश्वर पावले भएका छन् सुसमाचारले निम्ति परमेश्वर तपाईँ हामीलाई पक्राउनुहुन्छ हालेलुया हामी यस ठाउँमा छौँ एउटै कारणको लागि प्रचार गर्न हामी नत्र त कोरोनाले धेरैलाई उठाइसकेको थियो हामी पनि लाइनमा हुन सक्छौँ है तर परमप्रभुको वचन भन्दछ हामी अझै किन छौँ त यस पृथ्वीमा वाइ वी आर हियर स्टिल वी आर लिभिङ हामी अझै बाँचिरहेका छौँ किन कमाउन खान बच्चा पाउनु मात्र हो त होइन प्रभुको सबैभन्दा महत्त्वपूर्ण सुसमाचार मानिसहरूको बिचमा आमेन मान्छेहरूको बिच
पिछवालाई जा म तिमीहरूलाई काममा भनेछु तिमीहरूले घरको धुरीबाट के गर्नुपर्नेछ रक्षा गर्नुपर्नेछ म तिमीहरूलाई गुप्तमा भनेछु तिमीहरूले त्यो कुरा खुल्ला मुखुल्ला भन्नुपर्छ हालेलुया खुल्ला मुखुल्ला हामीले हेरौँ न पावलहरूलाई प्रेरितहरूलाई वाह उनीहरूको लाइफ कति अर्थपूर्ण थियो उनीहरू बाँच्नको लागि मात्र बाँचेनन् हामी उद्देश्य पुरा गर्नको लागि बाँचे हालेलुया उद्देश्य पुरा गर्नको लागि बाँचे जुन कुराको निम्ति परमेश्वरले पक्राउनु भएको थियो त्यो कुरा पुरा गर्नको निम्ति बाँचे हामी दुःख पाउँदा कष्ट पाउँदा त्यो कुरा उनीहरूले सुसमाचार सुनाउँदाखेरि उनीहरू अपमानित भए उनीहरू घृणित भए उनीहरू त्यागिए इन्कार गरे उनीहरूलाई लत्याइयो उनीहरूलाई कठोरभन्दा कठोर यातना दियो साङ्लाले बाँधियो देवर स्टिल रिजोइसिङ इन द लर्ड तर तैपनि उनीहरू के गरे प्रभुलाई धन्यवाद दिए हालेलुया प्रभुलाई धन्यवाद दिए हो प्रभुको निम्ति यो दुःख भोग्ने योग्यका भयौँ प्रभु तपाईँलाई धन्यवाद होस् है आज हामी के को पछि लागेका छौँ परमेश्वरले त तपाईँहरूलाई पहरेदार हुन बोलाउनु भएको छ हामी पहरेदार हुन बोलाउनु भएको छ आफ्नो स्थानबाट आफ्नो ठाउँबाट होइन हामी चाहिँ एक पहरेदार हालेलुया होइन बहिनीको साथीहरू मैले चिन्दिनँ बहिनी उसको साथीहरूको निम्ति के हो पहरेदार हालेलुया उसले सुसमाचार सुनाउन अब उसको जिम्मेवारी कर्तव्य हो मेरो आफन्त मेरो साथी उनीहरूले चिन्दैन मेरो आफन्त र साथीहरूको निम्ति म के हुँ पहरेदार मेरो कर्तव्य हो मैले लेखा दिनुपर्छ अन्तिममा गएर त्यही कारणले गर्दा प्रियहरू आज हामीले यो चुनौतीलाई एक्सेप्ट गर्नेछौँ हालेलुया हामी फेरि पनि भनौँ त म एक पहरेदार हुँ क्रिस्टको पहरेदार म परमेश्वरको आज्ञा पालन गर्छु आमेन आमेन परमेश्वरलाई महिमा भएको होस् प्रिय साँच्चै नै हामी क्रिस्टका पहरेदार हौँ जस्तो सुकै अवस्थामा पनि हामीले त्यो कुरालाई पुरा गर्नुपर्छ है आज प्र्याक्टिकल्ली म तपाईँलाई चुनौती दिन चाहन्छु म वचन सुन्ने मात्र होइन के गाइस हामी वचन सुन्छौँ तर वचनलाई पालन चाहिँ गर्नुपर्छ क्या इभन मेरो लागि पनि हो चुनौती फ्रम टुडे होइन आजबाट कसरी सुसमाचार सुनाउनु माइन्ड बनाउनुहोस् लकडाउन हुँदैछ नो प्रब्लम हामीलाई त्यसले रोक्दैन हामी रोकेर रोकिँदैन छेकेर छेकिँदैन प्रभुको राज्य प्रभुको काम हालेलुया प्रभुको राज्य प्रभुको कहिले पनि रोक्न सक्दैन छेक्न सक्दैन आगो पाउनु पर्ने भित्र संसारको मान्छेहरूलाई देखेन चाहिँ दया जानु पर्यो प्रभु बिना उनीहरू मर्दैछ त्यो आगोको होइन कुण्डमा पर्दैछ त्यो दया जागेपछि हामी आफै सुसमाचार प्रचार गर्छौँ प्रचार गर्न सुरु गर्छ प्रभुको बारेमा बताउन सुरु गर्छ यसरी प्रियहरू तपाईँहरू कोही भक्तपुर बढाउनुहुन्छ होला कोही कृतिपुर बढाउनुहुन्छ होला कोही बौद्ध बढाउनुहुन्छ होला कोही भुसेपाटीबाट कोही जौलाखा बढाउनुहुन्छ होला त्यो ठाउँको पहरेदार तपाईँहरू हुनुहुन्छ हालेलुया सुसमाचार सुनाउनुहोस् कोही साथी बढाउनुहुन्छ यहाँनिर जाँदा सुसमाचार सुनाउनुहोस् समय निकाल्नुहोस् प्रभुको बारेमा बताउनुहोस् चेला बनाउनुहोस् यसपालि यो 2022 सालमा हामी एउटा नयाँ रेजुलेसन हुँ आफैमा प्रतिज्ञा गर्नु प्रब्लम भनौँ म एकजना चेला बनाउनेछु हामी एउटा न एउटा म चेला उत्पाद गर्नेछु हालेलुया म आफैलाई पछ्याउने चेला होइन नि फेरि मलाई हेर मलाई पछ्याउँछ हेर यसलाई पछ्याउ हामी यस्तो चेला म बनाउनेछु हालेलुया हामी प्रभुसँग प्रवेश गर्छौँ अलरेडी विश्वास गरेको मान्छे एउटा चेला होइन सुसमाचार सुनाउने ग्रहण गराउने अनि चर्चमा ल्याएर चेला बनाउने हालेलुया हामी तयार छौँ मेरो लागि पनि च्यालेन्ज है धेरैको हात उठेन तर मनभित्रको हात उठे पुग्छ बाहिर उठाइरहनु पर्दैन हालेलुया मनभित्रको हात उठाउँ प्रभुलाई भनौँ प्रतिज्ञा गरौँ यो वर्ष प्रभु कोही न कोही व्यक्तिलाई म आत्मा बचाउन सकौँ हामी आत्मा बचाउन सकौँ यो अभिभारा लिएर म हिँड्न सकौँ है चर्चभित्रकै मात्र जिम्मेवारी ठिक छ त्यो पनि पुरा गर्नुपर्छ र त्यहाँदेखि बाहिर गएर पनि सुसमाचार सुनाउने काम गर्नुपर्छ हालेलुया हाम्रो सेल ग्रुपहरू छ लिएर आउँ हामी नयाँ नयाँ मानिसहरूलाई होइन तपाईँले सुनाउनुहोस् सेल ग्रुपमा आउनु पर्दा आउनुहुन्छ लिएर आउनुहोस् उहाँहरूलाई हो प्र
प्रभुको बारेमा सुसन्देश सुन्नु होस् हामी प्रभु को हुनुहुन्छ बुझौँ अखबारबाट सुनौँ भनौँ इन्करेज गरौँ हामी लिएर आउँ आफै सुनाउन सक्दैन भने सुनाउन सक्नुहुन्छ सुसमाचार प्रचार गर्नु भने झनै बेस्ट भयो आफै सुनाउन नसक्नेहरूले त्यसरी लिएर त्यो पनि सुसमाचारको निम्ति तपाईँले दिएको ठुलो योगदान हुनेछ हालेलुया ठुलो योगदान हुनेछ यसैले यो 2022 सालमा हामी कतिजना छौँ आज धेरै त छैन तर हामी जतिजना छौँ हामी प्रत्येकको एक एकजना चेला बनाएर रहनु पर्ने हालेलुया मेरो लागि चुनौती नै है यो चाहिँ तर प्रभुसँग प्रार्थना गर्नु केही कुरा असम्भव छैन आमेन केही कुरा असम्भव छैन